विकासमा प्रत्यक्ष संलग्न रहनु भएका इन्जिनियरहरूले हरेक वर्ष ल्याउने बजेटमा उल्लेख भएका विकास आयोजनाहरू समयमा नै सुरु गरेर समयमा नै निर्धारित बजेटको सीमाभित्र गुणस्तरीय रूपमा सम्पन्न गर्ने उपायको खोजीको पहल गर्नुहुने मैले विश्वास लिएको छु। यसमा रहेका कानुनी, संरचनागत र प्रक्रियागत समस्या र त्रुटिहरूमा सहजीकरण गर्न सरकार तत्पर छ। म यहाँहरूलाई यो कुरा जानकारी गराउँदै गर्दा म खुसी महसुस गर्दछु कि आज बिहान मात्रै मन्त्री परिषदको बैठकमा इन्जिनियरहरूका समस्याबारे, भौतिक पूर्वाधार निर्माणका समस्याबारे, सार्वजनिक खरिद ऐनलाई संशोधन गर्ने विषयबारे जो यहाँ पनि तपाईँहरूले प्रश्न उठाउनु भयो र प्राविधिक त्रुटिसँग सम्बन्धित विषय, न्यूनतम पारिश्रमिकको विषयमा गम्भीरतापूर्वक छलफल गरेर हामी छिटै एउटा महत्त्वपूर्ण निर्णयतिर जाँदैछौँ। तपाईँहरूले आज यहाँ जसरी अध्यक्ष महासचिवले र अरूहरूबाट यहाँ विषय राखिएको छ, मलाई खुसी यस मानेमा छ कि आजैको मन्त्री परिषदमा जुन गम्भीरताको साथ तपाईँहरूले उठाएको विषयमा हामीले छलफल गऱ्यौँ, हामी बिल्कुल सही ठाउँमा छलफल गरेका रहेछौँ र यसमा देखेका समस्या समाधानको गुणात्मक खोजीमा छौँ भन्ने पुष्टि भएको छ। एसोसिएसनले स्थापना दिवसको अवसरमा तय गरेको आर्थिक उन्नतिको आधार, विकास र पूर्वाधार शीर्षकको नारा निकै समसामयिक र सान्दर्भिक छ। विकास र पूर्वाधार बिना आर्थिक उन्नति सम्भव छैन। विकासका लागि सरकारसँग स्रोत कम त छ, त्यसैले निजी क्षेत्रको लगानी बढाउन आवश्यकता त्यत्तिकै खड्किएको छ। विकासको गति तीव्र भएपछि नै हाम्रो आर्थिक अवस्थामा सुधार आउनेछ, सबै नागरिकको मुहारमा खुसी आउनेछ। यसका लागि नेपाल सरकार र प्रधानमन्त्रीका रूपमा म स्वयं गम्भीर रूपले पहल लिइरहेको यहाँहरूसँग जानकारी गराउन चाहन्छु। म हरेक क्षेत्रमा केही गुणात्मक प्रगति होस्, केही गुणात्मक सुधार होस् भन्नको निम्ति दृढतापूर्वक अगाडि बढेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। वर्तमान सरकार सामाजिक न्याय, सुशासन र समृद्धिको प्राथमिकता सहित बदलिएको व्यवस्था अनुसार जनताको अवस्था बदल्न प्रतिबद्ध छ। सुशासनको लक्ष्य हासिल गर्न सरकारले भ्रष्टाचार विरोधी अभियानलाई तीव्रताका साथ अगाडि बढाइरहेको छ। भ्रष्टाचारको कुरा गर्दै गर्दा तपाईँहरूले यहाँ उठाएको चाहिँ त्रुटि एउटाले गर्ने, आरोप अर्कोलाई लाग्ने र यो चाहिँ कन्ट्राडिक्टरी जो स्थितिको कुरा छ त्यसलाई बदल्ने बारे पनि हामीले दोषी नछुटोस्, निर्दोष नपरोस् भन्ने मान्यता अन्तर्गत केही ऐनमा केही नियमावलीमा सुधार गर्ने विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण हिमालयन व्हाइट हाउस इन्जिनियरिङ कलेजबाट इन्जिनियरिङ एप्रिसिएसन अवार्ड फर भएको छ। यसको लागि यस कमिटीले उहाँलाई पनि बावजुद पनि हाम्रो कार्यक्रममा आइदिएर इन्जिनियर समुदायलाई जुन हौसला सार्वजनिक खरिद नियमावलीको वर्ष नै संशोधन भएर नियमावली संशोधन गर्नुभन्दा नेपाल सरकारको सम्बन्धित निकाय नेपाल विकास निर्माणका क्रममा नेपाल सरकारसँग आवश्यक पहलको अनुरोध गर्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद आजका प्रमुख अतिथि सम्मान्य प्रधानज्यूलाई। अमूल्य समय हामीलाई प्राप्त भएकोमा उहाँप्रति हरिबहादुर दलामी सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रकाश ज्वालाज्यू नेपालबाट पनि प्रतिबद्धता जाहिर हुनेछ हामी इन्जिनियर